हाई एभ्रीवन, ओनिक कम्प्युटर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाईँ एन्ड्रोइड एप प्रयोगकर्ता हुनुहुन्छ भने एकदम नै सचेत रहनुहोला, सतर्क रहनुहोला। किन भन्दाखेरि अहिले हालमा चाहिँ 16 वटा यस्तो एप्लिकेसनहरू रहेको छ जुन एप्लिकेसनले तपाईँलाई बर्बाद गर्न सक्छ, तपाईँको मोबाइलको डेटा चोरी गर्न सक्छ, साथसाथै तपाईँको मोबाइलको ब्याट्री जुन छ नि छिटै डिक्रिज गर्न सक्छ र तपाईँको मोबाइल तात्न सक्छ है। यो कुराहरू रहेको छ। यति मात्र होइन, यो कुरा चाहिँ म्याकेफी कम्पनीले चाहिँ एउटा पत्ता लगाएको छ, आफ्नो एउटा अनुसन्धानमा भनेको छ र गुगललाई चाहिँ रिपोर्ट गरेको छ। अब यी एप्लिकेसनहरू कुन कुन हुन् है, हेर्नमा चाहिँ ठ्याक्कै एप्लिकेसन जस्तो देखिन्छ, तपाईँलाई कुनै पनि प्रकारको शङ्का लाग्दैन, तर यसले चाहिँ हाम्रो मोबाइलमा आन्तरिक रूपमा हाम्रो मोबाइलमा ब्याकग्राउन्डमा चाहिँ धेरै खतरनाक काम गरिरहेको हुन्छ र हाम्रो मोबाइललाई बर्बाद गर्न सक्छ, तपाईँहरूको मोबाइललाई बर्बाद गर्न सक्छ। के हो, कस्तो हो, के कुरा हो, सम्पूर्ण कुराहरू म चाहिँ यो भिडियोमा यहाँहरूलाई बताउनेवाला छु। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। अन्तमा चाहिँ म 16 वटा एप्लिकेसनहरूको नाम बताउन गरेको छु, जुन तपाईँको मोबाइलमा छ भने तुरुन्तै अनइन्स्टल गर्नुहोस्, तुरुन्तै हटाउनुहोस् आफ्नो मोबाइलबाट त्यो एप्लिकेसनहरूलाई, नत्र तपाईँ घाटामा पर्न सक्नुहुन्छ है। यो भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो कमेन्ट गर्नुहोस् होइन, कमेन्ट लेख्नुहोस् पक्कै पनि, र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अब लागौँ आजको विषयवस्तुमा। हजुर, म भन्दै थिएँ म्याकेफी कम्पनीले आफ्नो रिसर्च गर्दाखेरि आफ्नो रिपोर्टमा एउटा कुरा उल्लेख गर्नुभएको छ र गुगललाई चाहिँ रिपोर्ट पनि गरेको छ म्याकेफी कम्पनीले, कि प्ले स्टोरमा चाहिँ धेरै प्रकारको एपहरू छन् तर सबै एपहरू त्यस्तो छैनन्, तर केही एपहरू यस्तो छन् जसले चाहिँ मोबाइलको डेटा चोरी गर्ने काम गर्दछ र मोबाइललाई धेरै नै ह्याम्पर गर्ने काम गर्दछ, र उनीहरूले के गर्छ भने त्यो एप्लिकेसनलाई ब्याकग्राउन्डमा रन गराउने गर्दछ र दुईवटा उद्देश्य रहेको हुन्छ उनीहरूको। फेक क्लिकिङ गर्छ। फेक क्लिकिङ भन्दाले के हुन्छ भन्दाखेरि तपाईँले त्यो एप्लिकेसनमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई अर्को वेबसाइटमा चाहिँ पठाइदिन्छ र त्यहाँ त्यो वेबसाइटमा चाहिँ एड देखाएको हुन्छ, र एड क्लिकिङ होइन, एडमा क्लिक गराउँछ तपाईँसँग र उनीहरूले पैसा कमाउँछ, पहिलो कुरा एड क्लिकिङ गराउँछ, र दोस्रो कुरा के हुन्छ भन्दाखेरि फेक क्लिक गराउँछ। तपाईँले कुनै पनि त्यो एप्लिकेसनको तपाईँले फिचरमा क्लिक गर्नुहुन्छ भने तपाईँ अर्को वेबसाइटमा जानुहुन्छ, यसरी चाहिँ उनीहरूलाई फाइदा हुन जान्छ होइन, धेरै नै फाइदा हुन्छ। र यति मात्र होइन, त्यो एप्लिकेसनहरूले के गर्छ भने हाम्रो मोबाइलको डेटाहरू छ नि चाँडो सकाउँछ। यदि डेटाबाट तपाईँले इन्टरनेट चलाउनुहुन्छ भने चाँडो डेटा सक्छ, तपाईँको मोबाइलभित्र कुनै महत्त्वपूर्ण फाइलहरू डकुमेन्टहरू छ भने त्यो पनि चोरी गर्छ त्यसले। र तपाईँले नर्मल डेजमा देख्नुहुन्छ तपाईँको मोबाइल कम तात्छ, तर त्यो 16 वटा मध्ये त्यो एप्लिकेसन तपाईँको मोबाइलमा इन्स्टल छ भने तपाईँको मोबाइल छिटो तात्छ। त्यति मात्र होइन, तपाईँको मोबाइलको ब्याट्री चाहिँ तुरुन्तै चार्ज गर्नुहुन्छ तर तुरुन्तै सकेर जान्छ होइन। यो तपाईँले यसरी पहिचान गर्न सक्नुहुन्छ यी 16 वटा एप्लिकेसनको बारेमा। साथीहरू, वास्तवमा धेरै नै घाटा हुन्छ तपाईँलाई यदि तपाईँले आफ्नो मोबाइलमा यी 16 वटा एपहरू इन्स्टल गर्नुभएको छ भन्ने, यदि छ भन्ने इन्स्टल गर्नुभएको छ भने चेक गर्नुहोस् होइन। म यहाँहरूलाई प्याकेज नेम सहित दिन्छु है, जस्तै कि तपाईँले एप्लिकेसनहरूको एप्लिकेसन गुगल प्ले स्टोरमा के हुन्छ भने प्रत्येक एप्लिकेसनको एउटा आइडेन्टिटी हुन्छ, यानि कि प्याकेज नेम हुन्छ, त्यो प्याकेज नेमबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले आइकनबाट पत्ता लगाउनुहुन्छ तर त्यो आइकन चेन्ज हुनसक्छ होइन, तर प्याकेज नेम त चेन्ज हुँदैन। त्यस कारणले आज म यो भिडियोमा चाहिँ एप्लिकेसनको नाम र प्याकेज नेम तपाईँलाई भन्न गइरहेको छु। त्यस्तो प्याकेज नेमको एप्लिकेसन छ भने तुरुन्तै अनइन्स्टल गर्नुहोस् है, नत्र तपाईँलाई धेरै ह्याम्पर हुन्छ, तपाईँलाई धेरै घाटा हुन्छ, तपाईँको जिन्दगी ती 16 वटा एप्लिकेसनहरूले बर्बाद गर्न सक्छ एउटा पनि छ भने। त्यस कारणले भडाभडा अनइन्स्टल गर्नुहोस् है। अब म नाम भन्न गइरहेको छु साथीहरू, हेर्नुहोस् मोबाइलको स्क्रिनमा। साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ केही एप्लिकेसनहरूको आइकन यहाँ रहेको छ, देख्न सक्नुहुन्छ र एप्लिकेसनको नाम पनि रहेको छ। सतर्क रहनुहोला, यी एप्लिकेसन तपाईँको मोबाइलमा छ भने तुरुन्तै अनइन्स्टल गर्नुहोस् नत्र तपाईँ बर्बाद हुन सक्नुहुन्छ। अब यहाँ तलतिर हेर्नुहोस् अझ पनि यी एप्लिकेसनहरूको यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्याकेज नेम सहित यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै हाई स्पिड क्यामेरा रहेको छ, प्याकेज नेम यो रहेको छ, हेर्नुहोस् है, com.hunter.cozy क्यामेरा हेर्नुहोस् है। र ओरिजिनल जुन एप्लिकेसन हुन्छ नि ठ्याक्कै यो प्याकेज नेम त्यस्तै राखेको हुन्छ होइन, ताकि अरूले शङ्का नगरोस् भनेर। यस्तो प्याकेज नेम तपाईँको एप्लिकेसनको छ भने ठ्याक्कै अनइन्स्टल गर्नुहोस्। यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ स्मार्ट टास्क म्यानेजर है, प्याकेज नेम यहाँ रहेको छ। फ्लाइस लाइट देख्न सक्नुहुन्छ, त्यस्तै गरेर यहाँ चाहिँ यहाँ के चाइनिजमा हो कि के हो है यहाँ लेखिरहेको छ यत्र यहाँ प्याकेज नेम रहेको छ, के डिक्सनरी रहेको छ, त्यस्तै गरेर यहाँ चाहिँ बु के भन्छ बुस्क्यान है, यहाँ चाहिँ बस रहेको छ
ओके यसलाई पनि अनइन्स्टल गर्नुस् फ्ल्याशलाइट प्लस रहेको छ क्विक रहेको छ करेन्सी रहेको छ त्यसले यहाँ जोइ कोड रहेको छ त्यसले यहाँ चाहिँ ई जेड डिका रहेको छ त्यसले इन्स्टाग्राम प्रोफाइल डाउनलोडर रहेको छ ई जेड रहेको छ र त्यसले यहाँ चाइनीज नेम लेखिरहेको छ है यस्तो चाइनीज नाम रहेको छ हेर्नुस् फ्ल्याशलाइट प्लस फेरि पनि रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो प्याकेज नेम सहित रहेको छ यदि तपाईको मोबाइलमा चाहिँ तपाईले यो 16 एप्लिकेशन इन्स्टल गर्नु भएको छ भने तुरुन्तै अनइन्स्टल गर्नुस् मोबाइलबाट हटाउनुस् नत्र ब्याकग्राउन्डमा तपाईको डेटा चोरी गर्छ यसले चाहिँ एड क्लिकिङ गराउँछ फेक क्लिकिङ गराउँछ र तपाईको मोबाइल तताउँछ र तपाईको डेटा पनि चोरी गर्छ र तपाईको ब्याट्री चाँडै सकाउँछ साथीहरु तपाईलाई धेरै धेरै घाटा छ त्यसकारणले यी सम्पूर्ण एपहरुलाई तुरुन्त अनइन्स्टल गर्नुस् हस साथीहरु यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुस् र यो भिडियोलाई लाइक गर्दिनुस् फेसबुकमा शेयर गर्नुस् र सब्स्क्राइब गर्नुस् यो च्यानललाई त्यस्तै गर्न नोटिफिकेसनको लागि चाहिँ बेल दबाउनुस् र नयाँ नयाँ भिडियो हेर्नुस् किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा तपाईहरुको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल